Hello Foodzillans, आज हामी सिम्पल तरिकाले रेडीमेड बन्स एन्ड फ्रोजन प्याटी युज गरेर बर्गर बनाउन जाँदैछौँ। यसको लागि हामीलाई यी सामग्रीहरू चाहिने हुन्छ। फर्स्टमा प्यानलाई हिट गरेर 2 चम्चा जति तेल राख्नुस्। तातो तेलमा प्याटीलाई क्रिस्पी ब्राउन हुने गरी सटे गर्नुस्। त्यही प्यानमा प्याजलाई गोल्डन ब्राउन हुने गरी फ्राई गरेर अनि टमाटर राखेर एकछिन फ्राई गर्नुस्। स्वाद अनुसार नुन र कालो मरिच एड गर्नुस्। मेयोनिज, केचप पनि राखेर सबैलाई मज्जाले चलाउनुस्। काँचो भेजिज नै खानु मन भएमा प्यानमा फ्राई नगरिकन डाइरेक्टली चप्ड अनियन्स र टमेटोज पनि राख्न सक्नुहुन्छ। अब बन्सलाई बीचबाट यसरी स्लाइस गर्नुस्। प्यानमा बटर राखेर बन्सलाई हल्का ब्राउन हुने गरी तताउनुस् र बनमा यसरी मेयोनिज, केचप र मस्टर्ड सस राख्नुस्। फाइनली लेटस, अघिको फ्राइड भेजिज, क्युकम्बर, प्याटी र स्लाइस्ड चीज राखेर बनलाई कभर गर्नुस्। Your burger is ready. Thank you for watching. Yestay food related contents ka lagi, do follow us and subscribe to our channel. Stay tuned. See you all in the next one.